दाङको तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँको जङ्गलमा एउटै खाडलमा गाडिएको अवस्थामा फेला परेको दुई किशोर किशोरीको टाउकोमा गहिरो चोट देखिएको छ। 15 वर्षीय रोशनी महतरा छेत्री र 14 वर्षीय शरद आचार्यको शव गाडिएको अवस्थामा आइतबार दिउँसो फेला परेको थियो। जिल्ला प्रहरी प्रमुख एसपी बीरबहादुर ओलीका अनुसार दुवैको टाउकोमा गहिरो चोटपटक देखिएको छ। दुवैको टाउकोमा ढुङ्गा वा चिरपटले प्रहार गरेको जस्तो गहिरो चोट लागेको छ। उहाँले भने त्यसले उनीहरूको दुवैको हत्या भएको स्पष्ट भन्न सक्ने आधार देखिएको छ। महतरा र आचार्यको शव आइतबार बेलुका अबेर मात्रै त्यहाँबाट निकालेर तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा पोस्टमार्टमको लागि पुर्याइएको छ। घटनाको प्रकृति हेर्दा उनीहरूको हत्यामा चिन्जानकै र नजिककै आफन्तको संलग्नता हुन सक्ने बताएका छन्। यो आकस्मिक रूपमा भएको हत्या हो वा पूर्व योजना अनुसार भएको हो अनुसन्धानबाट खुल्ला उहाँले भन्नुभयो। तर उनीहरूको हत्यामा भने नजिकका र चिन्जानकै मानिसको हात हुन सक्ने आशंका बढेको छ। यद्यपि हत्यापछि एउटै खाडलमा गाडिएका किशोर किशोरी दुवैले प्रयोग गर्ने मोबाइल फोन हालसम्म फेला नपरेको प्रहरीले बताएका छन्। हत्या गरिएका दुवैको मोबाइल फोन हालसम्म फेला पार्न सकिएको छैन। एक प्रहरी अधिकारीले भने उनीहरूलाई गाडेको खाडलमा पनि मोबाइल फेला परेन र अनुसन्धान जारी छ। प्रहरीका अनुसार असोज 27 गते रातिदेखि उनीहरू बेपत्ता भएका थिए। एकजनाले सोही दिन राति नै आचार्यको मावली हजुरबालाई फोन गरेर नाति कहाँ छस् भनेर सोधेका थिए। त्यो तथ्य खुलेको बताएका छन्। ती व्यक्तिहरूको पहिचान भने प्रहरीले गोप्य राखेको छ। असोज 28 गते आचार्यकी मावली हजुरआमा स्थानीय प्रहरी चौकी कौवापुरमा पुगेर आफ्नो नाति बेपत्ता भएको भन्दै खोजी गरिदिन आग्रह गरेकी थिइन्। घर परिवारले सुरुमा उनीहरू प्रेममा परी आपसी सल्लाहले भागेको हुन सक्ने आशंका गर्दै आइरहेका थिए। उनीहरू दुवैजना स्थानीय अम्बापुर माविका कक्षा 9 अध्ययनरत थिए। आचार्य दमार गाउँकै मामा घरमा बसेर अध्ययनरत गर्दै आइरहेका थिए। आचार्यका आमा र बुबाको छोडपत्र भएको कारण उनीहरू आमासँगै मामा घरमा बस्दै आइरहेका थिए।